नमस्ते। आज पनि तपाईहरुका लागि विभिन्न किसिमका हियरिङ एडहरुको मोडल्सहरु कसरी सफा गर्ने, कसरी राम्रोसँग क्योर गर्ने भन्ने कुराहरुको बारेमा सामान्य जानकारी लिएर आएको छु। हजुरहरुलाई यो स्क्रिनमा देखाइए जस्तै विभिन्न किसिमका हियरिङ एडका मोडल्सहरु कसरी सफा गर्ने त, यसलाई कसरी राख्ने, कसरी सफा गर्ने र यसको ड्युरेसन जुन मेसिनको अवधि लामो बनाउनको लागि के गर्ने भन्ने कुराहरुको बारेमा हजुरहरुको लागि बताउँदै छु। हजुरहरुले यहाँ देखिए जस्तै यो कस्टम हियरिङ एडहरु हो। यसरी कस्टम हियरिङ एड लगाउँदा यस्तो देखिन्छ, तपाईको देखिदैन। आइआइसी सिआइसीहरुको लागि हजुरको क्यानलमा भित्र नै जुन कानको नाप लिएर बनाइएको हुन्छ, यो आरआइसी मोडल हो। एउटा कस्टम आइआइसी, आरआइसी, यो बिटी र आरआइसी रहेको छ। हजुरहरुलाई बिटी मोडल लगाउँदा यस्तो देखिन्छ, कानको नाप लिएर पनि बनाउन सकिन्छ। हजुरहरुलाई यो देखाइएको रिचार्जेबल हियरिङ एड हो। यो रहेको छ एउटा बिटी र अर्को आरआइसी। यस्ता मोडलहरु हुन्छन्। यो आरआइसी रिसिभर इन द क्यानल र हजुरलाई यहाँ देखाइएको कस्टम हियरिङ एड र नन कस्टम हियरिङ एडहरु हो। अगाडिको यो वास गार्ड भयो। हजुरहरुलाई देखाइए जस्तै यहाँ यो हजुरको यो सफा गर्ने टुल्सहरु देखाइएको छ। यो अगाडि रहेको पेपर हजुरको त्यो रुमाल जस्तो हो, यो भेनको हो। यो ब्रशहरु विभिन्न किसिमका ब्रशहरु पनि हामीले यहाँ राखेका छौं। हजुरहरुलाई यहाँ मैले विभिन्न किसिमका कस्टम हियरिङ एड र आरआइसी रिसिभर, बिटी रिसिभर इन द क्यानल, आरआइसी र बिटी बिहाइन्ड द इयर र कस्टम हियरिङ एडहरु सम्पूर्ण लिएर आएको छु। हजुरहरुले सामान्य कुरा हो यो। सामान्य कुरा भए पनि आफ्नो हियरिङ एडलाई कसरी हजुरले बचाएर राख्ने, कसरी सफा गर्ने, कसरी यसको लङ लाइफ दिने यसलाई भन्ने कुराहरुको बारेमा सानो केयरले पनि हजुरहरुलाई ठूलो कुराहरुको अर्थ राख्ने हुन्छ। हजुरहरु यो मैले राखेको अहिले सफा गर्दै छु। यो भनेको आइआइसी हो, इन्भिजिबल इन द क्यानल। यो तपाईको ब्याट्री डोर भयो, ब्याट्री डोर, माइक्रोफोन, यो भेन्ट यसरी नै सफा गर्नु होला हजुरहरुले। यो ब्याट्री डोरको साइडबाट यसरी मैले हजुरलाई देखाए जस्तै गरी यसरी सफा गर्नु होला। सबैमा यसरी नै गर्नु होला। यो कस्टम हियरिङ एडहरुमा यो ब्रश भयो, यो तपाईको वाक्स गार्ड जुन वाक्सहरु भित्र पसेको हुन्छ यसले हामीले निकाल्न सकिन्छ। जस्तो यो आइटिसी मा जस्तै देखाए जस्तै गरी हजुरले हेर्नु होला। यसमा पनि सानो भेन्ट छ एउटा। यो भेन्टहरुमा रहेको जुन हामीले कानमा लगाउँदा निकाल्दा तपाईको वाक्सहरु आएर बुझिन्छ यसमा र यसरी बुझिएको जुन भेन्टलाई यसरी हामीले यो टुल्सले सफा गर्दछौं। यसरी हेर्नुस् त, यसरी निकालेर यसरी हजुरलाई वरिपरि यसरी घुमाएर हामीले निकाल्छौं। यो आइआइसी मा प्राय तपाईको धेरै समस्याहरु हुने गर्दछ। धेरै वाक्सहरु आउनेहरुको लागि यो एकदमै समस्या हुन्छ। त्यो भएर एकदमै केयर गर्नुपर्ने हुन्छ। र यो रहेको छ आइटिसी। तपाईहरुलाई यो आइटिसी मा पनि यो एउटा देख्नुभयो प्वाल जस्तो, यसमा वाक्स आएर भरिएको छ। यो वाक्सलाई हजुरले यसैले यो यसरी पनि हामीले निकाल्छौं। हेर्नुस् त, यसमा भरिएको छ। हजुरलाई जुन सजिलो हुन्छ, यहाँ टुल्स देखाइएको मध्ये जुन सजिलो हुन्छ त्यसैले गर्दा हुन्छ। हजुरले मैले यसले गरे अहिले यसरी निकाल्न सजिलो हुन्छ। अब अर्को भेन्ट ट्युब पनि राखेर हामीले यसलाई सफा गर्छौं। हजुरलाई भेन्ट ट्युबको बारेमा भेन्ट सफा गर्ने अहिले मैले सिकाउँछु एकछिनपछि।
अब हजुरलाई वाक्स गार्ड कसरी चेन्ज गर्ने भन्ने कुराहरू सिकाउँदैछु। यो मैले लिएको नयाँ वाक्स गार्ड हो र मेसिनमा रहेको त्यो पुरानो वाक्स गार्ड हो। जुन यो खाली पट्टी छ, जुन पछाडि यो खाली पट्टीको भागलाई यसरी अँठाएर घुमाएर निकाल्नु होला र अर्को नयाँ चाहिँ यसरी रिप्लेसमेन्ट गर्नु होला। त्यसमा यसरी वाक्स गार्ड पनि चेन्ज गर्न सकिन्छ सजिलैसँग। यो यसमा मात्रै होइन, कस्टम हेरिङ एडमा जुन कुनैमा पनि आइआइसीमा, सिआइसीमा र आइटिसीमा, आइटिईमा सबैमा यसरी नै चेन्ज गर्न सकिन्छ। र हजुरलाई यो लिएको छु मैले यो दुईवटा हेरिङ एड। अब यो दुईवटा हेरिङ एडहरू, एउटा यो बिटिई हो र अर्को यो आरआइसी हो। यो यसमा माइक्रोफोन माथि टपमा हुने गर्दछ। हेर्नुहोस् त म सफा गर्दैछु। यसरी सफा गर्ने है। यो माथि माइक्रोफोन रहेको हुन्छ, यसमा सानो सानो प्वालहरू हुन्छ। यसमा वाक्सहरू आएर, धुलो आएर यसलाई ब्लक गरेको हुन्छ। यसरी सफा गर्ने। र अर्को रहेको छ यो इयरमोल्ड। इयरमोल्डमा पनि तपाईँको लगाउँदा निकाल्दा पनि वाक्स, तपाईँको कानमा भएको वाक्स आएर यसमा भरिने गर्छ र यसलाई ब्लक गर्ने गर्दछ। यसरी पनि साउन्डको तपाईँले राम्रोसँग प्रपरली नसुन्नु भएको हुनसक्छ। यहाँ वाक्स आएर भरिएको हुन्छ। यो आरआइसी हो। यसमा पनि हजुरले यो आरआइसीको डोम पनि बनाएर लगाउन सकिन्छ, सेम यस्तै मोल्ड गरेर टिप साइजको मोल्डमा। र हजुरलाई यो वाक्स गार्ड हो। यो वाक्स गार्ड पनि आरआइसीमा धेरैको समस्या यही नै हुने गर्दछ। यसरी तपाईँले वाक्स गार्ड अघि जस्तै गरेर चेन्ज गर्न सक्नुहुनेछ। यसरी यो पेपर, यो एउटा यो कपडाले, सानो एकदमै स्मुथ सानो कपडा हुन्छ, हजुरलाई दिएको हुन्छ। यसरी हेरिङ एडलाई चारैतिर सफा गर्न सक्नुहुनेछ। यसले बिटी, आरआइसी सबैमा सफा गर्न सक्नुहुनेछ, त्यसले मिल्छ। हजुरहरूलाई अब भेन्टको बारेमा सिकाउँदैछु मैले कसरी सफा गर्ने। यो भेन्ट हो देखाइएको, सेम अघि हजुरलाई मैले वाक्स गार्ड चेन्ज गरिदिएको थिएँ। यो भेन्ट हो। यो भेन्टहरू प्राय जसोमा धेरैमा भेन्ट हुने गर्दछ हजुरको हेरिङ लस अनुसार। त्यो भएर यो भेन्टमा पनि तपाईँको वाक्स आएर भरिएको हुन्छ र यसलाई यो भेन्टिङ ट्युबले यसरी सफा गर्न सक्नुहुनेछ है त। यो कपडाले अब आएको माथि वाक्स आएको हुन्छ, यसलाई सफा गर्न सक्नुहुन्छ। र यो रहेको छ, यो पनि सानो भेन्ट रहेको छ। तपाईँलाई भेन्ट ट्युब दिएको हुन्छ प्रत्येक हेरिङ एडहरूको। तपाईँलाई नेसेसरी छ, आवश्यक छ, भेन्ट राखेको छ भने त्यसमा दिएको हुन्छ सबैमा। यसरी तपाईँहरूले यसरी सफा गर्न सक्नुहुनेछ। र हाम्रो यो भिडियो कस्तो लाग्यो जानकारी दिन नभुल्नुहोला। हाम्रो युट्युबलाई पनि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।